अबको 2 मिनटमा रेल आउँछ, त्यो आजको अन्तिम रेल हो। तिमी उभिएको डिब्बा 2 नम्बर डिब्बा हो, म उभिएको 3 नम्बर। तिमीले मलाई नदेखी पनि होइन, तर देखे जस्तो गर्न चाहिन भन्ने बुझ्न मलाई त्यति अप्ठ्यारो पनि छैन। असाच्ची अप्ठ्यारोको कुरा गर्दा याद आयो, तिमीलाई त बहुत अप्ठ्यारो भयो रे जापान आउन भन्ने सुने। तेस्रो पटकमा बल्ल भिसा निस्क्यो रे। एनिवे बधाई सानी, कम्तीमा तिमीलाई देख्न पाएँ, सकुशल छौ जान्न पाएँ, खुसी पनि देखिन्छौ महसुस गर्न पाएँ। विगत कोटाउनु घाउ कोटाउनु सरह हो, प्रेम कोटाउनु त झन् घाउबाट रगत निकाल्नु सरह हो। तर जब दुबईको रेल नै अन्तिम हो भने आऊ एकछिन एउटै डिब्बामा सफर गरौँ। सानी हेर त, सिट एउटा पनि खाली छैन। अन्तिम रेलको विशेषता यही नै हो, उभिएर यात्रा गर्नुपर्छ, सबलाई यही रेल समात्नुपर्छ, नत्र भोलि हुन्छ। जीवनमा सबलाई आज चाहिएको छ, सब थोक आज चाहिएको छ, कसलाई भोलि चाहिएको छ र? तिमीले पनि त अन्तिम रेल समाएकी छौ, तिमीले पनि त अन्तिम रेल समाएकी हो जीवनमा। कस्ती मोटाएकी, सुख पाए चाहिँ खानदानमा परे चाहिँ राम्रो देखेकी छौ। अनि सुन न, म त कहिले मोटाउन सकिनँ, सुख पाइन सायद, मेरो सुख कहाँ थियो? नबिर्सेको भए तिमीलाई अलिअलि थाहा होला भन्ने अपेक्षा रह्यो। तिमीलाई सोध्नुपर्ने प्रश्नहरू मानिसहरूलाई अचेल मलाई सोध्छ, जस्तो कि मेरो बिहे किन भएन, तिम्रो सन्तान किन भएन। सानी हामीलाई आफ्नो भन्दा बढी अरूलाई हाम्रो चासो छ, संसार यही रहेछ। सुनेको छु तिमी बस्ने एरियामा रुम भाडा बहुत महँगो छ, मेरोमा एउटा रुम पुरै खाली छ, तर मेरो खाली ठाउँ भर्न न तिमीलाई पहिले सजिलो थियो न आज नै छ। त्यसैले त अन्तिम रेल भेटाउने बेलासम्म तिमी गाम्पत्ती गइरहेकी हो। नाम सुन्दा असजिलो लाग्ने हो, तर सबभन्दा सजिलो भिसा हो डिपेन्डेन्ट भिसा। तिमीलाई सजिलो छ, तिमीलाई सजिलो हुनुपर्छ, तिमीले जीवनमा सजिलो मन पराएकी पनि त हो। केही समय अप्ठ्यारो झिलो, माफी चाहन्छु, त्यो समय फर्काउन मिल्ने भए म फर्काइदिन्थेँ, त समय ऋण त होइन नि सानी। यो अन्तिम रेलले प्रत्येक स्टेसनमा मान्छे पर्खिन्छ, किनकि यसले मानिसहरूको समय बुझ्छ। म कल्पना गर्छु तिमी पनि मेरो अन्तिम रेल बन्नु पर्थ्यो, तर तिमी खुद अन्तिम रेलमा सवार हुन मजबुर भयो। मलाई एउटा सल्लाह चाहिएको छ सानी, म प्रेम विवाह गरौँ कि माघी विवाह, खुसी केमा बढी छ? हुन त प्रेम गरी खुसी भइन्छ भन्ने भ्रमबाट बिउजिसकेको छु, तर प्रेम नगरी खुसी भइन्छ भने अर्को भ्रम प्रवेश गर्न पनि ममा हिम्मत छैन। आफूलाई माया नगर्नेले अरूलाई के माया गर्न सक्छ है सानी? यसर्थ माया गर्ने मामिलामा तिमी म भन्दा अगाडि छौ भन्ने लागेर यो सल्लाह मागेको। के म बिहे नै नगरु र? बिहे अन्तिम रेल भनोस् म यो चाहन्न। हाम्रो दिमागमा अनेकन कुरा छन् सानी, हजारौँ मानिसको नाम छ, कयौँ सपनाका चाड छ, जस्तो कि यो डिब्बामा मान्छेहरू हेर त, एकीएनले कसरी धकलिरहेको छ मान्छेहरूलाई भित्र। तिमीलाई तिम्रो बिहेको झल्को आएन? सरी नरिसाऊ है, यही भिडले गर्दा जीवनमा पहिलो पटक तिमीलाई छुन पाएँ। भिडमा छुनु र भिडमा दौडिनु उस्तै उस्तै रहेछ सानी। भोलि त तिमीले डब्बा चेन्ज गर्छु होला है। उदाउने र अस्ताउने समय निर्धारित भए पनि घामले बादल उडेछ। उड्ने कुरा गर्दा याद आयो सानी, तिमीलाई ढाकाको सल खुब मन पर्थ्यो, त्यो बेला ढाका कस्तो महँगो, असल ढाकाको भाउ घटेको कि म ढाका किन्न सक्ने भए। सस्तो सामान तिमीले कहिल्यै लाएनौ, मेरो प्राइस ट्याग मैले ऊ बेग्लै च्यातिएको। अचेल बार्गेन खुब चल्छ यो जीवनमा, चाइनिजहरूसँग काम गर्दा गर्दा म चाइनिज सामान भएको छु अचेल। मेड इन जापानको अझै पनि उत्तिकै महत्त्व छ सानी, मैले रोजेको सामान र सपना दुवै मन नपराए पनि कम्तीमा मैले रोजेको देश मन पराएकी छौ, खुसी यसैमा लागेको छ। त्यसो त अन्तिम रेल बाहेक
विकल्प पनि त हुँदैन। आज नै गन्तव्य पुग्नुपर्नेहरूका लागि जे होस् कहिले भेट नहोस् भनेकाहरू पनि आज भेट भयौँ। यो सूर्योदयको देश हो नि त सानो, हरेक उत्पत्तिको मुहान नै सूर्य हो नि। अब केही समय तिमीले खुब मान छाप्छौ बुझिनौ, बहुत पैसा कमाउँछौ भन्न खोज्या, अनि तिमीले घडेरी किन्छौ, आफ्नो नाममा पास गर्छौ, प्रेममा लेखिने नाम पास गर्ने चाहिँ मालपोत नबन्छ है सानी, नत्र त मेरो कमाई कति मान बराबर हुँदो हो अहिलेसम्म। यहाँको रामेनले बहुत मोटाउन हाल्छ, सुजी खानु नै बरु भात सहितको समुद्री खाना हो। महत्वाकांक्षाको सबैभन्दा ठुलो प्रतीक नै समुद्र हो। संसार खानेहरूले समुद्री खाना खान पनि सिक्नुपर्छ। जापानमा ड्रिङ्क्स जस्तो छ भेराइटी पनि उस्तै छ। विगत सम्झिन मन लागे कहिले काफी, नत्र ह्याकोइनमा जस्तो भयो त्यस्तै कफी भइन्छ। साँच्ची यहाँ कफी चाहिँ सामान्य हो, धनीले मात्र पिउने जिनिस होइन। म उल्लु छु सानी, सल्लाह दिने बानी अहिलेसम्म हटेन। अरूलाई धेरै सल्लाह दिनेहरूको आफ्नो जीवन कहिले मजबुत नभनेको मैले धेरै देखेको छु। तैपनि म सुध्रिन, सुध्रेको भए आज यसरी भेट हुँदैन थियो। अन्तिम रेल भोलि पनि आउँछ, ठ्याक्कै आजकै समयमा तिमी आउले नआउले खै। सानी म 3 स्टेसन यता पुगेछु, अब ट्याक्सीमा फर्कन्छु, जान्छु पनि नभनी गयो भयो यसपालि।